नमस्ते, तपाईँहरू समक्ष आज म कानुन सम्बन्धी विभिन्न जानकारी दिने उद्देश्यका साथ एउटा नयाँ विषयवस्तु मुद्दा भनेको के हो त्यो सम्बन्धी चाहिँ जानकारी लिएर उपस्थित भएको छु। कानुनद्वारा प्रदत्त हक अधिकार उल्लङ्घन भएको अवस्थामा सोको प्रचलनको लागि वा कानुनले कसुरजन्य घोषित गरेको कार्यलाई दण्ड सजाय दिलाउन क्षतिपूर्ति भराउन माग दाबीलाई अदालतमा परेको निवेदनमा इन्साफ गरी ठहर निर्णयमा पुग्नुपर्ने झगडा वा विवादलाई चाहिँ मुद्दा भनिन्छ। यो मुद्दालाई चाहिँ प्रकृतिको आधार र दायर गर्ने पक्षको आधारमा विभाजित गर्न सकिन्छ। यो प्रकृतिको आधारमा देवानी मुद्दा र फौजदारी मुद्दा, त्यसपछि दायर गर्ने पक्षको आधारमा चाहिँ दुनियाँवादी र सरकारवादी मुद्दा भनेर चाहिँ यसलाई फरक फरक छुट्याउन सकिन्छ। देवानी मुद्दा भनेको के हो त? कानुन बमोजिम कानुनी हैसियत पद पारिवारिक सम्बन्धी सम्बन्ध सम्पत्ति सम्बन्धी मुद्दालाई चाहिँ देवानी मुद्दा भनिन्छ। दस्तुर पारिश्रमिक तलब भत्ता ज्याला क्षतिपूर्ति अंश अबुताली दान बगस इच्छापत्र संरक्षित मातृक तथा पैतृक अख्तियारी धर्मपुत्र धर्मपुत्री सम्बन्धी कुनै करार अन्तर्गतको हक दाबी वा क्षतिपूर्ति वा सुविधा सम्बन्धी मुद्दाहरू देवानी मुद्दा अन्तर्गत पर्दछन्। व्यक्तिको अपहरित हक अधिकारको पुनर्स्थापना र क्षतिपूर्ति भराउने काम चाहिँ देवानी मुद्दामा पर्दछ। यो देवानी मुद्दामा चाहिँ जेल सजाय चाहिँ हुँदैन। अर्को फौजदारी मुद्दा, फौजदारी मुद्दा भनेको फौजदारी कानुनको उल्लङ्घनकर्तालाई सजायको माग राखी दायर गरिने मुद्दालाई चाहिँ फौजदारी मुद्दा भनिन्छ। फौजदारी मुद्दा कसुर कायम भएमा कसुरदारलाई कानुन अनुसार जरिमाना कैद वा दुवै सजाय हुन्छ। दुनियाँवादी मुद्दा के हो त? यो दुनियाँवादी मुद्दा भनेको, दुनियाँवादी मुद्दा भनेको अन्यायमा परेको व्यक्ति स्वयंले न्याय पाउनको लागि अदालतमा फिरादपत्र दायर गर्ने मुद्दालाई दुनियाँवादी मुद्दा भनिन्छ। दुनियाँवादी मुद्दा फौजदारी र देवयानी गरी दुई प्रकारको हुन्छ। सम्पत्ति अंशभन्डा जस्ता मुद्दाहरू दुनियाँवादी मुद्दा हुन्। कुटपिट लुटपिट गाली बेजेती जालसाजी जस्ता मुद्दाहरू दुनियाँवादी फौजदारी मुद्दा हुन्। दुनियाँवादी मुद्दाको फिरादपत्र अन्यायमा परेका व्यक्ति वा कानुन व्यवसायी को सहयोगले तोकिएको ढाँचामा तयार पारी आफै वा वारिस मार्फत सम्बन्धित अदालतमा दर्ता गरी तारिखमा बस्नुपर्ने हुन्छ। सरकारवादी मुद्दा भनेको के हो त? सरकार स्वयं पक्ष भई दायर गरिने मुद्दालाई सरकारवादी मुद्दा भनिन्छ। व्यक्तिलाई मात्र असर नगरी समग्र समाजलाई नै असर गर्न पुर्याउने जघन्य गम्भीर प्रकृतिका अपराधलाई आपराधिक कार्यलाई फौजदारी मुद्दा हरू सरकारवादी भई चल्ने कानुनी व्यवस्था रहेको छ। यस्ता मुद्दाहरू सरकारको तर्फबाट अदालतमा दायर गरिन्छ। सरकारवादी मुद्दाहरू फौजदारी देवयानी गरी दुई प्रकारका हुन्छन्। सरकारवादी फौजदारी मुद्दाको अनुसन्धान तहकिकात गरी कसुरदार पत्ता लगाई निजलाई सजायको माग दाबी गरी अदालतमा अभियोग पत्र दर्ता गर्ने बस पौरवी वा प्रमाण प्रस्तुति गर्ने लगायतका सबै कार्य सरकारको तर्फबाट गरिन्छ। यसै गरी सरकारलाई सरकार पर्ने देवयानी प्रकृतिका मुद्दाहरू तोकिएको निकायले सरकारको तर्फबाट अदालतमा फिरादपत्र दायर गर्दछ। खास गरी सरकारी जग्गा दपोट सम्बन्धी मुद्दा, तिरो दपोट सम्बन्धी मुद्दा, सार्वजनिक सम्पत्ति सम्बन्धी मुद्दाहरू चाहिँ देवयानी मुद्दा अन्तर्गत पर्दछन्। धन्यवाद। तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। धन्यवाद।